मलाई सन्चो छैन तर देशलाई सन्चो भइरहोस्। मलाई सन्चो छैन तर देशलाई सन्चो भइरहोस्। म त आउँछु जान्छु तर यो देश सधैँ रहिरहोस्। मेरो देशको वरिपरि शुभ ग्रह घुमिरहुन्। यो माटोलाई घरिघरि प्रगतिले चुमिरहुन्। मेरो गति रोकिए नि, मेरो गति रोकिए नि, कोसी कतै गइरहोस्। म त आउँछु जान्छु तर यो देश सधैँ रहिरहोस्। मेरो देशको सिमानामा दैव पाले बसिरहुन्। जुनेली र किरणहरू यही माटोमा खसिरहुन्। जति मर्का परे पनि, जति मर्का परे पनि यो मुटुले सहिरहोस्। म त आउँछु जान्छु तर यो देश सधैँ रहिरहोस्। मलाई सन्चो छैन तर देशलाई सन्चो भइरहोस्। म त आउँछु जान्छु तर यो देश सधैँ रहिरहोस्। म त आउँछु जान्छु तर यो देश सधैँ रहिरहोस्। नमस्कार, अनि जोजलपा। कवि तथा गीतकार क्षेत्र प्रताप अधिकारीद्वारा रचित देशको गीत शीर्षकको देश प्रेमको भावनाले ओतप्रोत कविताका हरफहरूसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत गर्दछु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 7:30 बजे प्रसारण हुँदै आइरहेको छ। अबको आधा घण्टा म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले जीवनी विधामा आधारित भएर भूगोलविद तथा योजनाविद हर्क गुरुङका बारेमा अध्ययन गरेका थियौं। आज हामी कविता विधा अन्तर्गत रहेर तपाईहरुकै पाठ्यपुस्तकको पाठ 7 मा समावेश गरिएको सिप र श्रम कवितामा आधारित भएर छलफल गर्नेछौं। कविता साहित्यको एउटा विशिष्ट विधा हो। कविता शब्दले कविद्वारा रचित वा कविको कर्म भन्ने अर्थ वहन गर्दछ। मानव समाज र सभ्यताको आरम्भसँगै कविता विधाको जन्म र विकास हुँदै आएको हो। भाषाका माध्यमबाट प्रस्तुत गरिने कविको सो अनुभूतिको कोमल, कलात्मक र रसात्मक अभिव्यक्ति नै कविता हो। भाव वा विचार, शीर्षक, लयात्मकता, भाषा शैली र दृष्टिबिन्दु कविताका महत्त्वपूर्ण तत्त्वहरू हुन्। कविता पद्यात्मक र गद्यात्मक गरी दुई तरिकाले रचना गरिन्छ। गद्य कविताहरू स्वतन्त्र रूपमा रचना गरिएका हुन्छन् भने पद्य कविताहरू गति, यति र लयमा आबद्ध भई निश्चित छन्दको नियमभित्र रहेर रचना गरिएका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब म आजको पाठ्यवस्तुका रूपमा रहेको सिप र श्रम कविताका रचनाकार, कवि तथा गीतकार क्षेत्र प्रताप अधिकारीका बारेमा जानकारी गराउँदैछु। पिता गजकेशर अधिकारी र माता जनक कुमारी अधिकारीको कोखबाट कान्छो सन्तानको रूपमा जन्मेका अधिकारीको जन्म विक्रम सम्वत 1979 साल चैत्र महिनामा तनहुँ जिल्लाको मिर्लुङ गाविसको ज्याम्रुक बयापानी भन्ने ठाउँमा भएको थियो। विक्रम सम्वत 2023 सालमा शान्ता अधिकारीसँग वैवाहिक बन्धनमा बाँधिएका
अधिकारीका 2 छोराहरू छन्। जापानबाट नेपाल आउने जापानीहरूलाई नेपाल आउनु अघि दिइने नेपाली भाषाको पूर्व अभिमुखीकरण तालिम दिन जाने अवसर पाएर 2 वर्षसम्म जापानमा पढाएर बस्दा जापानको सोफिया विश्वविद्यालयबाट अर्थशास्त्रमा MA पास गरेका उनलाई जापानबाट फर्केपछि राजा वीरेन्द्रबाट साझा केन्द्रीय सङ्गठनको सदस्य सचिव पदमा 2031 सालमा मनोनित गरिएको थियो। क्षेत्रप्रताप अधिकारी नेपालका एक बहुप्रतिभाशाली साहित्यकार तथा गीतकार थिए। जीवनको उत्तरार्धमा गीतकारका रूपमा धेरै चर्चा परिचर्चा कमाएका उनलाई नारायण गोपालले गाएको म त लाली गुराँस भएछु मलाई छोडी मेरो छाया, त्यस्तै गोपाल योन्जनले गाएको शान्ति भन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन, त्यस्तै कुन्ती मोक्तानले गाएको गोठालो जाँदा र पछिल्लो पटक रामकृष्ण ढकालले गाएको जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ बोलको गीतले नेपालीका घर घर र मन मनमा पुर्यायो। उनका रहर लागेर गाम बेसीका गीत, पहाडदेखि पहाडसम्म, नफुलेका फुलहरू आदि प्रकाशित कृतिहरू हुन्। उनका गीत तथा कविताहरूमा राष्ट्रियता, प्रकृति प्रेम, ग्रामीण समाजप्रतिको आकर्षण, युगीन व्यथितिहरूको चित्रण पाइन्छ। उनले आफ्नो जीवनमा रचना गरेका कृतिहरूका लागि साझा पुरस्कार, छिन्नलता पुरस्कार आदि जस्ता पुरस्कार र सम्मानहरू पनि प्राप्त गरे। यस्ता चर्चित कवि तथा गीतकारको विक्रम सम्वत 2070 चैत्र 30 गते हृदयघातका कारण मृत्यु भएको थियो। उनी आफैले रचना गरेको निर्णय अनुसार उनको शव मृत्युपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दान गरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, यसरी सिप र श्रम कविताका रचनाकार क्षेत्रप्रताप अधिकारीका बारेमा सामान्य जानकारी पश्चात अब हामी सिप र श्रम कविताको लयबोधतर्फ लागौँ है त। यो कविता 14 अक्षर हुने सवाई छन्दमा रचना गरिएको छ, त्यसैले यो एक छन्दबद्ध कविता हो। छन्दबद्ध कविता भएको हुनाले यस कवितामा पनि लयको विशेष महत्त्व रहेको छ। कवितालाई सुन्दर, रसयुक्त र भावयुक्त बनाउनका लागि लयले ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले अब म यो कविता लयबद्ध रूपमा वाचन गरेर भाइ बहिनीहरूलाई सुनाउने छु है त। तपाईहरूले पनि आफ्नो पाठ्यपुस्तक अगाडि राखेर म सँगसँगै गति, यति र लय मिलाएर कविता वाचन गर्ने प्रयास गर्नुस् है त। पारी जाँदा मनहवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख, मर्स्याङ्दीको पहरामा कुलो खोप्नु पर्छ, टारी भरी बारी भरी सिप रोप्नु पर्छ। हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा। यस्तो आशिक देऊ बरु छिटो मरि गएस्, तर माथि हिमालमा चुली थप्ने भएस्। पाखाभरि लालु पाते आँखाभरि छाया, नभेटिने रूप तर नमेटिने माया। माटासित यस्तो माया लाऊ एक पाली,
मुटुभित्र बगाइराख मेचे महाकाली। सपनामा सगरमाथा अँगालेर सुत, सिर्जनाका गीतहरू सँगालेर उठ। सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर। आफू हेर्ने आँखाहरू देश हेर्ने गर। धेरै धेरै धन्यवाद मेरा प्यारा भाइ बहिनीहरूलाई निकै राम्रोसँग कविता वाचन गरी मलाई साथ दिनुभएकोमा। यो कविता लोकलयमा रचना गरिएको हुनाले यसलाई जसरी गाउँदा पनि हुन्छ, त्यसैले यसलाई पटक पटक गाउने प्रयास गर्नुहोला है त। तपाईहरूले कविता वाचन गरिरहँदा मैले तपाईहरूलाई यस कवितामा रहेका केही शब्दहरू उच्चारणमा कठिनाइ भएको महसुस गरेँ। त्यसैले म तपाईहरूलाई उच्चारणमा कठिनाइ भएका केही शब्दहरूलाई शुद्ध उच्चारण गरेर तपाईहरूलाई सुनाउने छु। तपाईहरूले पनि ती शब्दहरूलाई उच्चारण गर्ने प्रयास गर्नुहोस् है त। जस्तै मर्स्याङ्दी, मर्स्याङ्दी। देउराली, देउराली। अँगालेर, अँगालेर। सिर्जना, सिर्जना। सँगालेर, सँगालेर। सारङ्गी, सारङ्गी। स्याबास भाइ बहिनीहरू, अब तपाईहरू यस कवितामा रहेका कठिन शब्दहरूलाई पनि सजिलै उच्चारण गर्न सक्षम हुनुभयो। अब हामी यस कवितामा भएका केही कठिन शब्दहरू जसको अर्थ हामी सबैलाई नआउन पनि सक्छ, ती शब्दहरूको अर्थ पनि बोध गर्ने प्रयास गर्छौँ है त। ती केही कठिन शब्दहरू र तिनको अर्थ म तपाईहरूलाई स्पष्ट पार्ने प्रयास गर्छु है त। जस्तै आशिक, आशिक शब्दको अर्थ हुन्छ आशीर्वाद। आशिक, आशीर्वाद। अर्को शब्द छ पहरा, कडा चट्टानले बनेको भिर। पहरा, कडा चट्टानले बनेको भिर। चुली, पहाडको टाकुरो। चुली शब्दको अर्थ हुन्छ पहाडको टाकुरो। त्यस्तै अर्को शब्द छ सिर्जना, रचना। सिर्जना, रचना। सङ्गीत, विशेष किसिमको लय। सङ्गीत, विशेष किसिमको लय। स्वर, आवाज। स्वर, आवाज। त्यस्तै अर्को शब्द छ देउराली, पहाडको उकालो सिद्धिने ठाउँ। देउराली, पहाडको उकालो सिद्धिने ठाउँ। बुझ्नुभयो त भाइ बहिनीहरू? पक्कै पनि बुझ्नुभयो होला। विद्यार्थी भाइ बहिनीहरू, यतिन्जेल हामीले कविताको लयबोध गर्यौं, कठिन शब्दहरूको शुद्धसँग उच्चारण गर्यौं र केही शब्दहरूको अर्थ पनि बोध गर्यौं। यसबाट पनि हामीलाई यस कविताको भावबोध गर्न केही सजिलो हुनेछ। अब हामी कविताले व्यक्त गर्न खोजेको भाव वा विचार, कविताको अर्थ वा यसको महत्त्वपूर्ण सन्देश के हो त भन्ने कुरा स्पष्ट बुझ्नतर्फ लागौं है त भाइ बहिनीहरू। यस कविताको शीर्षकमा आएका सिप र श्रम शब्दको अर्थ क्रमशः कला वा क्षमता र मिहिनेत वा परिश्रम भन्ने हुन्छ। सिप, श्रम भनेका सिर्जनाका पूरक हुन्। सिप, श्रम र सिर्जनाले विकास र परिवर्तन ल्याउँछ। रचनाका लागि सिपको आवश्यकता पर्दछ। त्यसैले यहाँ कविले
टारी र बारीभरि सिप रोपेर नयाँ सिर्जना उमार्न प्रतीकका रूपमा भएकाले कवितामा टारीभरि सिप रोप्न भनेका छन्। हामीले देशलाई विकसित, उन्नतिशील र बलियो बनाउन हाम्रो सिप र श्रमलाई देशका लागि खर्चिनु पर्दछ। बलियो, सक्षम र विकसित देश प्रत्येक नागरिकको प्रतिष्ठाको र रोजगारीको आधार पनि हो। कविताको दोस्रो श्लोकमा मर्नुभन्दा अघि नयाँ कीर्तिमान कायम गर्ने, हिमालमा चुली थप्ने कार्य गर्नुपर्छ भनिएको छ। हामीले यस धरतीमा जन्म लिएपछि अर्थात् यस देशमा पाइला टेकेपछि देशको लागि पनि केही गर्नुपर्छ। देशले मलाई के दियो भन्ने होइन कि देशलाई मैले के दिएँ भन्ने सोच्नु पर्दछ। हामीले लामो आयु बाँच्नुको केही अर्थ छैन यदि हामीले देशको लागि केही गर्न सकेनौँ भने। बरु छोटो आयु नै किन नहोस् तर आफ्नो नाम अमर बनाउने कुनै कार्य गर्न सकौँ जसले गर्दा राम्रा कामहरूको हिमालमा अझै एउटा चुली थपियोस्। त्यसैले कविले आफ्नो आमासँग बिन्ती गरेका छन्, यस्तो आशिक देऊ बरु छिट्टो मरि गएस्, तर माथि हिमालमा चुली थप्ने भएस्। विद्यार्थी भाइ बहिनीहरू, यस कविताको सारमा कविले सिप र श्रमले देशलाई सजाउन सके नेपालको मुहार फेरिने सुनिश्चित छ भन्ने मार्मिक अभिव्यक्ति प्रस्तुत गरेका छन्। आफ्ना कर्णप्रिय सङ्गीत र स्वरहरूलाई परम्परित मागी खाने ढाँचाबाट रूपान्तरित गरी राष्ट्र निर्माणको मूलधारसँग जोड्नुपर्छ। निजी स्वार्थ त्यागेर राष्ट्रिय स्वार्थ तथा देशको कल्याणका लागि दृष्टि पुर्याउनुपर्छ। राष्ट्रको विकासमा हामी सबै हातेमालो गरेर लाग्नुपर्छ। हामीले आफ्नो दृष्टिकोण, विचार र मान्यताहरूमा परिवर्तन गरी देश विकासमा टेवा पुर्याउने, श्रम र सिपको सम्मान गराउने आदि काम गरी आफूलाई परिवर्तन गर्नुपर्दछ भन्दै कविले भनेका छन्, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर। यस कवितामा सम्पूर्ण देशवासीलाई आफ्नो सिप र श्रम देशको विकासमा लगाउन आह्वान गरिएको छ। हामी काम र मामको खोजीमा जहाँ पुगे पनि हामीले हाम्रो मन र मुटु आफ्नै गाउँ, ठाउँ र देशमा राख्नुपर्दछ। आफ्नो पाखुरामा भएको असीमित शक्तिलाई विकट पहराहरू फोरेर कुलो, बाटो आदि बनाउन, टारी र बारीहरूलाई हराभरा बनाएर कृषि क्षेत्रमा क्रान्ति ल्याउन, खेर गइरहेको प्राकृतिक स्रोतलाई उपयोग गरेर देश विकास गर्नमा लगाउनु पर्दछ। हामीले सदैव आशावादी भएर काम गर्नुपर्दछ। देशका सबै आमा र अग्रजहरूले आफ्ना सन्तान र अनुजहरूलाई आशावादी र सकारात्मक सोच विकास गर्न सिकाउनु पर्दछ र देशको नाम उच्च राख्न योगदान दिएर सार्थक जीवन बाँच्ने आशीर्वाद दिनुपर्दछ। आफ्नो देशको सौन्दर्य र प्राकृतिक सम्पदालाई माया र संरक्षण गर्नुपर्दछ। हाम्रो रगतको प्रत्येक थोपामा हाम्रो माटोको, हाम्रो देशको माया बग्नुपर्दछ। हामीले हाम्रो पहिचानलाई विश्वमा चिनाउने सपना देख्नुपर्दछ र सृजनशील भएर देशको विकासमा लाग्नुपर्दछ। हामी सम्पूर्ण नेपालीहरूले विविधतामा एकता कायम राख्दै हाम्रो सङ्कीर्ण र व्यक्तिवादी सोचाइलाई परिवर्तन गरेर आफ्नो देशलाई व्यक्तिगत स्वार्थभन्दा माथि राखेर देशको विकासमा जुट्नुपर्दछ। विद्यार्थी भाइ बहिनीहरू, लोकलयमा रचित
यस सिप र श्रम कवितामा कवि क्षेत्रप्रताप अधिकारीले केही बिम्ब र प्रतीकको प्रयोग गरी सरल र सहज भाषा शैलीमा हामी नेपालीले आफ्नो मौलिकता, भाषा, संस्कृति र रीतिरिवाजलाई जोगाउँदै आफूमा सिप विकास गरी मिहिनेती भएर देशको विकासमा लाग्नुपर्ने सन्देश दिएका छन्। यसरी हामी सम्पूर्ण नेपाली आफ्नै सिप र मेहनत, पसिनाको प्रयोग गरी आत्मनिर्भर बन्नतर्फ लाग्नुपर्दछ भन्ने मूल भाव यस कवितामा प्रवाह गर्न खोजेका छन्। विद्यार्थी भाइ बहिनीहरू, सम्झिनुस् त हामीलाई हाम्रा अभिभावकले कति दुःख कष्ट भोगेर हुर्काउनुहुन्छ, पढाउनुहुन्छ र ठुलो मान्छे बनाउनुहुन्छ। हाम्रो पाखुरामा बल भरिदिनुहुन्छ र हामीलाई सिप सिकाएर केही गर्न सक्ने बनाउनुहुन्छ। तर हामी जब केही गर्न सक्ने हुन्छौँ तब अरूकै देशमा अर्थात् विदेशमा गएर त्यो सिप र श्रमलाई खर्च गर्ने गर्दछौँ। के यो राम्रो हो त? पक्कै पनि होइन। आफूमा भएको सिप र कलालाई आफ्नै देशमा पोख्नु पर्दछ। यहीँका पाखा, बारी र टारीलाई हरियाली बनाउनु पर्दछ। आफ्नै देशलाई सिँगार्नु पर्दछ ताकि हाम्रा अभिभावकले हामीप्रति गरेको लगानी खेर नजाओस्। यस कवितामा पनि कविले यही भाव व्यक्त गर्न खोजेका छन्। ल भाइ बहिनीहरू, मैले त कवि तथा गीतकार क्षेत्रप्रताप अधिकारीको सिप र श्रम कविताको मुख्य भाव तपाईहरूलाई बुझाउने प्रयत्न गरेँ। तपाईहरूले बुझ्नुभयो कि भएन त? यसको मूल्याङ्कनका लागि म तपाईहरूलाई यस पाठको अभ्यास खण्ड अन्तर्गत रहेको प्रश्न नम्बर 4 र 5 गृह कार्यको रूपमा गर्नको लागि अनुरोध गर्दछु। हस् त भाइ बहिनीहरू, आजको कक्षाको निर्धारित समय समाप्त भएको हुनाले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाई घरमै बस्नुहोला। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।